साउदी सरकार चलाउनु भन्दा जटिल चाहिँ क्रिकेट चलाउनु छ हो पनि म देखिरहेछु यत्रो मेहनत गरेर इमान्दारीहरू लाग्दा लाग्दै कत्रो राजनीति चुनाव हारेको दिनको क्रिकेट सङ्घको राजनीति त्यसपछि त्यसभित्रको गुट त्यसपछि उपगुट होइन त्यस कारण म के भन्दिनँ तपाईँ सबै थाहा छ यो नेपाल टी ट्वेन्टी सुरुवात मैले घोषणा गरेकै दिन एउटा सही नियतले खेलाडीहरूलाई चाहिँ आत्मनिर्भर बनाउनु पर्छ भनेर सही नियमले गरिएको एउटा प्रोग्राम थियो एउटा एसोसिएट कन्ट्रीहरूले यस्तो कार्यक्रम गर्नलाई अलिकति धेरै नै हिम्मत गर्नुपर्ने रहेछ धेरै नै अब्स्टिकल्सहरू झेल्नुपर्ने रहेछ र यो राम्रैका लागि सोचेको कार्यक्रम खेलाडी मात्रै होइन र जिल्ला क्षेत्र क्याम्पलाई पनि अलिकति सबल बनाउने उद्देश्यले गरेको कार्यक्रममा कुनै यस्तो खालको जुन खालको विश्लेषण जुन खालको एउटा आकलन सही पनि धेरै कुरा आएको छ त्यो कुरा त्यस्ता कुराहरूमा कुनै सत्यता छैन र निश्चित रूपमा यो आठ वर्षका लागि क्यानको साधारण सभाले एउटा विदेशी कम्पनीसँग गर्ने त्यसपछि सरकारको एप्रुभल पछि यसलाई कार्यान्वयन गर्ने भन्ने एउटा सहमति भइसकेपछि आठ वर्षले गरिएको र यही बिचमा यहाँलाई थाहा छ नेपालको कानुनी जटिलताले भनेअनुसार फास्ट ट्र्याकबाट न काम गर्न सक्यो न तयार गर्न सक्यो जुनसुकै ठाउँमा गए पनि हालाकि सुप्रिम कोर्टमा यो लिक हुनुहुन्न भनेर मुद्दा दायर छ मुद्दा हाल्ने साथीहरूले स्टे माग्नु पर्दो थियो कोर्टले स्टे दिएन सो कज के भन्छ त्यसलाई कारण देखाओ आदेश रोक्नु पर्ने नपर्ने भन्दाखेरि उहाँलाई सुप्रिम कोर्टले हामीले रिक्वेस्ट गरे अन्यताका बिच लिगलाई चाहिँ चाँडोभन्दा चाँडो एस अफ नो भनिदिनु पर्यो भनेर सुप्रिम कोर्टमा स्वयं नेपाल प्रेसको तर्फबाट जो जसमाथि मुद्दा दायर गर्दा हामीले तिन तिन दिनमा समेत हामी चाहिँ चाँडोभन्दा चाँडो निर्कल भयो भनेपछि हामी मुख्य रूपले गर्ने नगर्ने तर अब यस्तो भयो कि सुप्रिम कोर्टले यसलाई चाहिँ रेगुलर उसमा राखिदिएर छ महिनापछि देखि र त्यो रेगुलर छ महिनापछि भनेको दस वर्ष लाग्ने मुद्दा हो त्यति त्यसको फैसला दस वर्ष पुर्ने कि अदालतले नरोकेको कार्यक्रमलाई अगाडि बढाउने भनेर हामीले गर्दै गर्दाखेरि त्यो साथीहरूले विदेशी बोर्डहरूसम्म चिठी लेखेर मुद्दा छ विवादित छ बोर्डहरूले ठुल्ठुलो बोर्डहरूले सोधेर मुद्दा छ रोकेको अदालतमा यस्तो छ भनेर समेत केही साथीहरूले नेपालका क्रिकेटका शुभ चिन्तकहरूले भेटियो बाँकी नेपालको त कुनै निकाय बाँकी छैन सुप्रिम कोर्ट अख्तियारदेखि लिएर सिआइबीदेखि लिएर के हुन्छ सम्पत्ति शुद्धिकरणदेखि लिएर स्पोर्ट्स काउन्सिल मन्त्रालय श्रम कम्पनीसम्म केही पनि बाँकी छैन तर हामी सबै ठाउँमा चाहिँ यो भन्दाखेरि सबै कन्भिन्स हुनुभएको छ नियमसङ्गत अगाडि बढ्ने प्रयास गरिएको छ त काम गर्दै जाँदाखेरि के त्रुटि पहिलो मैले भने पहिलो एडिसन हो काम गर्दै जाँदा तयारी पुगेन तयारी गर्न दिएन अब्स्टिकल्सहरू तमाम आए आइरहेका छन् त्यस कारणले यसलाई चाहिँ हामीले चाहिँ भनेअनुसार घोषणा गरेअनुसारको यसलाई चाहिँ त्यस्तो खालको गर्न नसकेकै यथार्थ छ तपाईँहरूले पनि हिजो लेख्नु आज पनि धेरै मिडियाका साथीहरू लेख्नु भएको छ त्यस कारणले अब सबै विदेशी प्लेयर यहाँ आइसक्यो सबै कुरा तयारी छ क्याम्प तयार छ होइन सब भनेपछि यो लिग चाहिँ यी विवादका बिच रोक्नु ठिक हुन्छ त नेपाली क्रिकेटलाई राम्रो मेसेज जान्छ त जाँदैन त्यस कारणले यो विवाद छ भन्ने बिचमा हामीले के भन्यो विवाद केही पनि छैन यो व्यक्तिले निकालेको स्वार्थका लागि निकालेको विवाद क्रिकेटलाई चाहिँ समाप्त पार्छ भनेर तयारी हामीले युद्ध स्तरमा गर्न नसक्दा पनि एक दिन हिजो हामी चाहिँ सारेर आज पनि पर्ने म्याच भोलिदेखि हामीले सेड्युल गरेका छौँ र क्यान तयार छ खेलाडी तयार छन् मेन कमर्सियल पार्टनर हामी तयार छौँ त्यस कारणले प्रतियोगिता भोलि गर्छौँ प्रतियोगिता चाहिँ डे बाई डे प्रतियोगिता चाहिँ एकदमै उत्कृष्ट हुँदै जान्छ हामीमा हामी विश्वस्त छौँ र मलाई लाग्छ यहाँहरूको साथ सहयोगको आवश्यकता छ नेपाली क्रिकेट अगाडि बढाउने सबै एङ्गल नकारात्मक हुँदै सेभेन थ्री स्पोर्टसँग गर्दा र हामीले यो नेपाल टी ट्वेन्टी गर्दै गर्दाको पाटो दुईवटा हो यो एकदमै सक्सेस
के अरे एउटा नेक नियतका साथ नेपाल कृषि लागेको छ त्यो सक्सेस भयो भनेपछि एउटा ठूलो ब्रान्ड बन्छ र एउटा भन्नु न हाम्रो जस्तो कन्ट्रीका लागि क्रिकेटको लागि एकदमै ठूलो अचीभमेन्ट हुन्छ अब यसको फेलियर भयो भनेपछि यसको पाटो पनि हुन सक्छ त्यति त कसरी छ जस्तो डिस्टर्बेन्सेस छ विभिन्न कुराहरू मिडियाबाट आइरहेछन् लिगली के साथीहरूले लिगली कुरा उठाएर मुद्दामा लगाएर गरेको छ निगेटिभ पनि हुनसक्छ तर हामी के व्यस्त छ भनेपछि सही नियतका साथ गरेको हुनाले यो सक्सेस हुन्छ खेलाडीको हितमा हुन्छ नेपाल क्रिकेटको हितमा हुन्छ भनेर मैले यहाँलाई चाहिँ पुनः अनुरोध गरेँ फेरि तपाईँको सहयोग चाहेको छ क्रिकेटलाई ध्वस्त गर्नका लागि कुनै तत्त्व लागेको छ ती डिस्टर्बेन्सहरू कुनै निकाय छोडेको छैन त्यस कारणले मैले पुनः आग्रह गरेँ त्यो सबै कुराको बाधाहरूलाई पार गरेर एग्रिमेन्ट भइसक्यो एजिएमले पास गरेको हो अर्को एजिएमले खारिज गर्ला होइन क्यान आफैले गर्ला नगर्ला नेपालमा कुनै काम गर्न खोज्दा चाहिँ यत्रो बाधाहरू हुन्छ भनेर कसैले हात हाल्नु म लेखेर भन्छु राम्रो काम गर्नलाई गर्दाखेरि जतासुकैबाट यस्तो बाधाहरू हुन्छ कसैले हात हाल्नु संसारभरिको क्रिकेटमा साउथ एसिया अस्ति म आइसिसी एजिएममा हुँदाखेरि रमेश दादाजीले एउटा पाकिस्तान प्रेसिडेन्ट भनेको थियो कि साउथ एसियामा सरकार चलाउनुभन्दा जटिल चाहिँ क्रिकेट चलाउनु छ हो पनि म देखिरहेको छु यत्रो मेहनत गरेर इमान्दारीहरू लाग्दा लाग्दै कत्रो राजनीति चुनाव हारेको दिनको क्रिकेट सङ्घको राजनीति त्यसपछि त्यसभित्रको गुट त्यसपछि उपगुट होइन त्यस कारण म के भन्दिनँ तपाईँ सबै थाहा छ कसैले क्रिकेटको बजारलाई कब्जा गरेर हालिमाले भएर नेपाल क्रिकेटको शोषण गरेकोलाई ल क्यानको हकमा खेलाडीको हकमा यो त सबै भन्नुहोस् रोक्नुहोस् खेलाडीलाई दिए 15 लाख 5 लाख 10 लाख दिनु गलत थियो हामीले गर्ने प्रस्ताव गलत थियो ज्ञानका लागि पैसा माग्दै गर्दा बनाउँदै गर्दा जिल्ला क्षेत्रलाई दिन्छु हामी यसबाट क्रिकेट ग्रासरुट क्रिकेट डेभलप गर्छौँ भन्दा गल्ती थियो भनेर भन्नु पोजिटिभ पक्ष पनि साथीहरूले लेखिदिनु भयो भने मलाई लाग्छ साथीहरूको आत्मसम्मान पनि भनौँ न आत्मालाई पनि होला।